सत्ता गठबन्धनले प्रदेश स्तरीय प्रशिक्षणको कार्यक्रम आइतबार सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा आयोजना गर्यो। दुई प्रदेशको प्रशिक्षणलाई सम्बोधन गर्न पुगेका गठबन्धनका शीर्ष नेताहरूको एउटै स्वर छ, एमाले र केपी ओलीले चुनाव जिते देश डुब्छ। पाँचदलीय गठबन्धन नबनेको भए लोकतन्त्र, संविधान र संघीयता नै सकिसकेको हुने दावी गर्दै आएका नेताहरूले चुनावमा आफ्ना उम्मेद्वारलाई कस्ता एजेन्डा लिएर जाने भन्दा पनि विपक्षको सत्तो सराप र गठबन्धनले चुनाव हार्नै नहुने अभिव्यक्ति दिँदै आएका छन्। एक रिपोर्ट। आसन्न निर्वाचनका लागि दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त देखिन थालेका छन्। सत्तारूढ दल विपक्षलाई प्रतिगमनकारी र संविधानलाई नै मास्न खोज्ने दलको रूपमा स्थापित गराउन खोज्दैछन् भने विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली सत्ता गठबन्धनकै कारण देश संकटमा आइपरेको दावी गरिरहेका छन्। आइतबार सुदूरपश्चिम र कर्णालीमा आयोजित कार्यक्रममा सत्तारूढ दलका शीर्ष नेताहरूले ओली र एमाले चुनाव जित्नै नहुने बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारले चुनाव जिते सुदूरपश्चिमले धेरै अवसर पाउने बताएका छन्। यस्तै आफू एकजनालाई मात्र जिताउन नभई सबै उम्मेद्वारलाई जिताउन लागि पर्न नेता कार्यकर्तालाई देउवाले निर्देशन समेत दिए। आवश्यक जसरी प्रजातन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि, राष्ट्रिय एकताका लागि पनि त्यस कारण सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूबाट यो गठबन्धनलाई जिताउनको लागि पनि सबैलाई हार्दिक आह्वान गर्दछु। पाँचदलीय गठबन्धन नबनेको भए संविधान र लोकतन्त्र खतरामा परिसकेको दावी गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले नेतृत्वको गठबन्धन राष्ट्रघाती रहेको बताएका छन्। अहिले देशमा अर्को पनि एउटा गठबन्धन अगाडि आएको छ, त्यसको अलग विचार छ, त्यसको अलग उद्देश्य छ, त्यसको अलगै संस्कार संस्कृति छ र त्यसले चाहेको छ कहीँ न कहीँ संविधानलाई, यो संविधानलाई डिरेल गर्ने, यसलाई बदल्ने, गणतन्त्रलाई उल्ट्याउने, संघीयतालाई कमजोर पार्ने। प्रशिक्षण कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ठूलो त्याग र बलिदानीका कारण संविधान र गणतन्त्रको रक्षा हुन सकेको बताएका छन्। कसैले कल्पना नगरेको स्थिति सृजना गर्यौं, केपीलाई एक्लो बनायो, अल्पमतमा पुर्यायो, अर्को गठबन्धन बनाएर हामीले यो मुलुकलाई जोगायौं, स्थायित्व ल्याउने कदम चाल्यौं, अस्थिरतालाई जोगायौं। यस्तै मङ्सिर 4 गते हुन लागेको चुनाव अग्रगमन र प्रतिगमन बीचको महासंग्राम रहेको भन्दै गठबन्धन दलका शीर्ष नेताहरूले गठबन्धनले चुनाव जित्नुको विकल्प नरहेको दोहोर्याउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।